नमस्ते। विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान अन्तर्गत मेचीनगर नगरपालिका झापा र सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 को संयुक्त आयोजनामा शिक्षकहरूको सूचना प्रविधिमा क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालित यस आइसिटी कार्यशालामा उपस्थित सम्पूर्ण सरम्यामहरूमा हार्दिक स्वागत अभिवादन गर्दै आजको कक्षा पावर पोइन्टको पहिलो दिन रहेको छ। आजको कक्षाको पावर पोइन्टको पहिलो दिनको कक्षा सञ्चालन गर्न अनुमति चाहन्छु र म फाइल खोल्दैछु। सरहरूलाई मैले पावर पोइन्टको स्लाइड प्रदान गरिसकेको छु। आज विशेष गरेर थोरै चाहिँ इन्फर्मेसनका कुराहरू छन्। पावर पोइन्ट के हो, प्रेजेन्टेसन सफ्टवेयर के हो, कस्ता कस्ता हुन्छन्, अनि पावर पोइन्टबाट के गर्न सकिन्छ, त्यसको इन्टरफेसहरू कस्तो छ, त्यसका केही टेक्निकल टर्म्सहरू हुन्छन्। हामी बेसिक लेभलमा छौँ, ती टेक्निकल टर्म्सहरूका बारेमा पनि केही छलफलहरू हामी गर्नेछौँ यस अन्तर्गत। अनि मैले स्लाइड सुरु गरेँ। नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन सरी। मेचीनगर प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि अनलाइन आइसिटी सहजीकरण कार्यशाला मिति 2077 8/12 आजको दिन। आयोजक सामाजिक विकास मन्त्रालय, मेचीनगर नगरपालिका प्रदेश नम्बर 1। यो हाम्रो फेसिलिटेटर टिम। आजको कन्टेन्ट्समा गए। आजको कन्टेन्ट्स रहेको छ इन्ट्रोडक्सन अफ प्रेजेन्टेसन सफ्टवेयर एन्ड इट्स एक्जाम्पल, के हुन्छन् भन्ने कुरा। इन्ट्रोडक्सन अफ पावर पोइन्ट, स्टेप टु ओपन एन्ड सेभ एन्ड क्रिएट न्यू प्रेजेन्टेसन स्लाइड एन्ड स्लाइड लेआउट। स्लाइड लेआउटको बारेमा पनि हामी चर्चा गर्नेछौँ। इन्ट्रोडक्सन अफ डिफ्रेन्ट ट्याब एन्ड इट्स टेबुलर अन प्रोजेक्ट बेसिसमा हामी इन्ट्रोडक्सनको यसको बारेमा हेर्नेछौँ। अनि होम ट्याबको कट, कपी, पेस्ट, डुप्लिकेट स्लाइड जस्ता कुराहरू चाहिँ हामी पावर पोइन्टको बेसिकका कुराहरू हामी आज छलफल गर्नेछौँ। समय रह्यो भने अलिकति स्लाइड निर्माणका चरणहरूमा पनि हामी प्रवेश गर्नेछौँ। आज मैले यति कन्टेन्टहरू लिएर आएको छु। यसलाई अगाडि बढाउँछु म। हस्, अब इन्ट्रोडक्सन अफ पावर पोइन्ट सफ्टवेयर, पावर पोइन्ट प्रेजेन्टेसन सफ्टवेयर। पावर पोइन्ट प्रेजेन्टेसन सफ्टवेयर भनेको के हो भन्ने कुरामा थोरै हामी राखौँ। मैले सर्टकटमा यहाँ उल्लेख गरेको छु। प्रेजेन्टेसन सफ्टवेयर इज अ एप्लिकेसन सफ्टवेयर द्याट इज स्पेसल्ली डिजाइन्ड टु अलो युजर to create a presentation of ideas by string together text, image and audio, video। हामीले प्रेजेन्टेसन सफ्टवेयर एउटा यस्तो सफ्टवेयर हो, यो एप्लिकेसन सफ्टवेयर हो जसबाट हामीले प्रेजेन्टेसनहरू तयार गर्न सक्छौँ। आफ्ना अनुकूलका विषयवस्तुहरू राखेर त्यसलाई प्रस्तुतिकरण गर्ने एउटा राम्रो प्लेटफर्मको रूपमा प्रेजेन्टेसन सफ्टवेयरलाई लिन्छौँ। यसमा हामीले टेक्स्टलाई, इमेजलाई, अडियो र भिडियोलाई, यी कुराहरूलाई कम्बिनेसन गरेर गुड प्रेजेन्टेसनहरू बनाउन सक्छौँ। यो एउटा हाम्रो राम्रो प्लेटफर्म हो। अझै हाम्रो पेसाले पनि यो प्रेजेन्टेसन सफ्टवेयर हाम्रो अनुकूल हो कि भन्ने हामीलाई लाग्छ। यो विभिन्न ठाउँमा प्रयोग भए तापनि टिचिङ फिल्डमा चाहिँ यसको बढी प्रयोग गर्न सकिन्छ। त्यस्ता प्रेजेन्टेसन सफ्टवेयरहरू विभिन्न किसिमका हुन्छन्। स्लाइड प्रेजेन्टेसन भन्ने छ यहाँ। स्लाइड प्रेजेन्टेसन हामीले चलाइरहेका जुन यो पावर पोइन्ट प्रेजेन्टेसन छ, यो पनि स्लाइड प्रेजेन्टेसन हो। अर्को डुडल प्रेजेन्टेसन हुन्छ। डुडल प्रेजेन्टेसन चाहिँ विशेष गरेर डुडल शब्दले नै हामीलाई बुझाउँछ। हामीले कुनै
के हामीलाई एकछिन पढ्दा पढ्दै अल्छी लाग्यो भने पनि हामी कपीमा केही कुराहरू यसो कोरिरहेका हुन्छौँ। ती कोरिरहँदाखेरि केही न केही आकृतिहरू बनिरहेको हुन्छ, त्यसले पनि केही रिप्रेजेन्ट गरिरहेको हुन्छ। भनेपछि त्यस्ता चित्र, त्यस्तो खालका आकृतिहरूको निर्माण गर्ने प्रेजेन्टेसनहरू हुन्छन्, कार्टुनहरू बनाउने हुन्छन्, ती डुडल प्रेजेन्टेसनहरू हुन्। अर्को भिडियो प्रेजेन्टेसन छ। यी भिडियो भइहाल्यो, यी भिडियोसँग सम्बन्धित कुराहरू भइहाल्यो। हामीले स्लाइड प्रेजेन्टेसनमा पनि भिडियो प्रेजेन्टेसन बनाउन सक्छौँ। अहिले यो 19 को फिचर, 16 को फिचरमा हामीलाई त्यो भर्सनमा त्यो सुविधा दिएको छ। हामी पावर पोइन्ट स्लाइडलाई पनि भिडियो प्रेजेन्टेसनको रूपमा बनाउन सक्ने भएका छौँ। त्यो हामी सिक्ने नै छौँ यसमा। ती कुराहरू यहाँ रहेको छ। अब डुडेल प्रेजेन्टेसनको रूपमा हामीले पढ्नको लागि चाहिँ हामी इजी स्केच गराउँछौँ, पछि त्यसलाई पनि डुडलमा राख्न सकिन्छ। त्यस पछाडि फिचर अफ पावर पोइन्ट अथवा प्रेजेन्टेसन सफ्टवेयर भनिएको छ। प्रेजेन्टेसन सफ्टवेयरको फिचरहरू के छन् त भनेर सर्टकटमा हेरौँ। टु इम्पोर्ट लेखे होला, त्यो इम्पोर्ट इन्फर्मेसन टु एन अडियन्स इन एन इन्ट्रेस्टिङ एन्ड इफेक्टिभ वे। प्रभावकारी ढङ्गले र रोचक ढङ्गले हामीले आफ्ना विषयवस्तुहरूलाई प्रस्तुत कन्टेन्ट हेल्प टु मेक इन्टरेक्टिभ प्रेजेन्टेसन। मल्टिमिडियाको प्रयोग गरिने भएको कारणले गर्दाखेरि हामीले तयार गरेका कन्टेन्टहरूलाई आकर्षक बनाउनका लागि, सजिलैसँग बुझ्न सकिने बनाउनका लागि हामीलाई यसले सहयोग गर्छ। हामी पक्कै पनि विद्यालयमा प्रस्तुत गर्दाखेरि हामीले बढी जस्तो शाब्दिक कुराहरू मात्रै राख्छौँ। हामीले कुनै पनि विषयवस्तुलाई प्रस्ट्याउनका लागि बोलेर प्रस्ट्याउँछौँ, त्यसलाई डेफिनेसन दिन्छौँ, उदाहरण दिन्छौँ, धेरै विषयवस्तुहरू हामी त्यसमै छलफल गर्छौँ। प्रस्तुत गर्ने हो भने, त्यसैलाई चाहिँ भिजुअल मार्फत देखाउने हो भने, अनि डिस्क्रिप्सन गर्ने हो भने हामीले त्यत्रो कसरत गर्नुपर्छ जस्तो लाग्दैन। विद्यार्थीले सहज ढङ्गले बुझ्न सक्छन्। त्यसैले हामीले राखिएका सामग्रीहरू चाहिँ इन्टरेक्टिभ वेबाट प्रेजेन्टेसन गर्नका लागि चाहिँ हामीलाई यो सफ्टवेयरले अथवा यो प्लेटफर्मले हामीलाई एकदम मद्दत गर्छ। इजी एक्सेस, प्री डिजाइन टेम्प्लेटहरू हामी प्राप्त गर्न सक्छौँ, यसमा प्रयोग गर्न सक्छौँ। अर्को तरिकाले बुझ्ने हो भने हामीले पहिले बनाएको प्रेजेन्टेसन सफ्टवेयरहरू त्यसलाई केही मोडिफाई गरेर फेरि पनि प्रयोग गर्न सक्छौँ। त्यस कारणले यो अति सजिलो छ प्रयोग गर्नका लागि भन्ने कुरा हो। यसको यो फिचरको रूपमा यहाँ राखिएको छ। अब त्यस अन्तर्गत हामीले त्यो प्रेजेन्टेसन सफ्टवेयरको बारेमा मैले कुरा गरेँ। अब प्रेजेन्टेसन सफ्टवेयरहरू मध्ये हामीले बढी प्रयोगमा ल्याउने सफ्टवेयर भनेको पावर पोइन्ट हो। त्यो पावर पोइन्ट के हो भन्ने कुरा चाहिँ थोरै यहाँ हेरौँ। व्हाट इज पावर पोइन्ट भनेर यहाँ क्वेसन गरिएको छ। पावर पोइन्ट इज अ स्लाइड सो प्रेजेन्टेसन। मैले अघि स्लाइड प्रेजेन्टेसन भनेको थिएँ, स्लाइड सो प्रेजेन्टेसन यो पावर पोइन्ट हो। प्रोग्राम्स द्याट्स पार्ट्स अफ माइक्रोसफ्ट सुइट अफ टुल्स भनिएको छ यहाँ। माइक्रोसफ्ट कर्पोरेसनले माइक्रोसफ्ट अफिस प्याकेज निर्माण गरेको छ, त्यसमध्येको एउटा पार्ट्स माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन हो। हामीले अफिस अन्तर्गत वर्ड पाएका छौँ, एक्सेल पाएका छौँ, अनि पावर पोइन्ट पायौँ। त्यही एउटै सफ्टवेयरभित्र त्यो प्याकेज सफ्टवेयरको रूपमा रहेको छ। एक्सेसहरू छ, अन्य धेरै सफ्टवेयरहरू पनि त्यहाँ छन्। त्यो मध्ये हामीले पावर पोइन्ट प्रेजेन्टेसन यहाँ प्रयोग गर्न लागिरहेका छौँ। पावर पोइन्ट मेक्स इट्स इजी टु क्रिएट, कोलाबरेट एन्ड प्रेजेन्ट योर आइडिया इन डाइनामिक भिजुअली कम्प्लेइङ वेज। पावर पोइन्ट प्रेजेन्टेसनले के गर्छ? सजिलो छ यो क्रिएट गर्न, अप्ठ्यारो छैन, कोलाबरेट गर्न सकिन्छ। अहिले त गुगल स्लाइड आइसकेको छ, अनलाइन प्रेजेन्टेसनहरू तयार गर्न सक्छौँ। त्यसमा हामीले धेरैजनाले बसेर एउटै स्लाइडमा कोलाबोरेसन गरेर काम पनि गर्न सक्छौँ। विभिन्न आइडियाहरूलाई त्यहाँ डाइनामिक तरिकाले प्रस्तुति गर्न सक्छौँ, भिजुअली बनाउन सक्छौँ। ती कामहरू हामी पावर पोइन्टबाट गर्न सक्छौँ भन्ने कुरा यहाँ राखिएको छ। अब के एक्जाम्पल यहाँ राखिएको छ, एक्जाम्पल अफ प्रेजेन्टेसन सफ्टवेयर।
त्यस अन्तर्गत हामीले माइक्रोसफ्ट पावर पोइन्ट, इजी स्क्रैच प्रो, गुगल स्लाइड हैन, prezi.com अनलाइन हो यो पनि, स्लाइड डग, जोहो सो भन्ने खालका प्रेजेन्टेसन सफ्टवेयरहरू विभिन्न छन्। ती मध्ये हामीले यो हाइलाइट गरेको माइक्रोसफ्ट पावर पोइन्ट अहिले जुन हामी रनिङ थालिसकेका छौँ त्यो अध्ययन गर्छौँ। इजी स्क्रैच प्रो भन्ने छ, यसलाई पनि हामी समय दिनेछौँ 1-2 दिन। इजी स्क्रैच प्रो अनि गुगल स्लाइड यो अनलाइन चाहिँ पावर पोइन्ट नै हो, प्रेजेन्टेसन नै हो, यसलाई पनि हामीले समय दिनेछौँ। भनेपछि यी 3टा कुरा हामी यो प्रेजेन्टेसन सफ्टवेयर अन्तर्गत अध्ययन गर्नेछौँ। यो अरू पनि छन्। अब हाम्रो सबैभन्दा बढी प्रयोग हुने चाहिँ माइक्रोसफ्ट पावर पोइन्ट नै हो, त्यसमा हामी बढी समय खर्चिनेछौँ। अब त्यस पछाडि पावर पोइन्ट भित्र प्रयोग गरिने केही टर्मिनोलोजिसहरू छ, केही टर्म्सहरू छ, त्यो टर्म्सहरूलाई ख्याल गरौँ। स्लाइड भन्छ, अब हामी बेसिकमा छौँ सरमाईहरू, यो ट्रेनिङभन्दा अगाडि जस्ट अगाडिदेखि कम्प्युटर चलाउन सुरु गर्नुभएको छ, सबै कुरा थाहा छैन। धेरै सरहरूलाई त अब चलाइराख्नु पनि भएको छ, उहाँहरूलाई थाहा छ, तर बेसिकमा हुनुहुने सरहरूलाई यो कुरा थाहा नहुन सक्छ, जसले गर्दा हामीलाई अध्ययन गर्ने क्रममा, सिक्ने क्रममा सरले स्लाइड भन्नुहुन्छ, यो के हो भन्न जिज्ञासा पनि आउँछ। त्यसको समाधानका लागि केही टर्म्सहरू यहाँ राखिएको छ। व्हाट इज स्लाइड भनिएको छ, स्लाइड के हो भन्ने कुरालाई यहाँ हेरौँ। स्लाइड इज अ सिंगल पेज अफ प्रेजेन्टेसन। यो प्रेजेन्टेसनको सिंगल पेज, एउटा पेज, जुन अहिले म यहाँ स्लाइड सो भइरहेको छ हेर्नुहोस् त, यो एउटा पेज हो, यो एउटा पेज हो, त्यसलाई हामी स्लाइड भन्छौँ। यसलाई सो गर्नु चाहिँ स्लाइड सो हो। अहिले स्लाइड सो भइरहेको छ, स्लाइड चाहिँ सिंगल पेजलाई हामी स्लाइड भन्छौँ। अब एनिमेसन भन्ने छ, हेर्नुहोस् त, अघिको एउटा स्लाइड थियो, यो अर्को स्लाइड हो, अब है अर्को पेज हो नि त प्रेजेन्टेसनको। व्हाट इज एनिमेसन? अब एनिमेसन के हो त? एनिमेसन शब्द त धेरैचोटि प्रयोग हुन्छ यहाँ त। एनिमेसन के हो त, अलिकति यसलाई पनि डिफाइन गरौँ। एनिमेसन इज अ मेथड इन व्हिच फिगर आर मेनिपुलेट टु एपियर एज मुभिङ इमेज, होइन। हामीले अक्षरहरूलाई कुदाउँछौँ, चित्रहरूलाई कुदाउँछौँ, होइन, मुभ गर्छौँ। त्यो मुभ गर्नुलाई चाहिँ हामी एनिमेसन भनेर भन्छौँ। त्यो एनिमेसनको शब्द यहाँ प्रयोग भएको छ। अर्को छ व्हाट इज प्रेजेन्टेसन। अब प्रेजेन्टेसन के हो त भन्ने कुरा यो त अघि पनि आइसकेको छ। अब प्रेजेन्टेसन अफ फोटोग्राफिक स्लाइड, फोटोग्राफिक रूपमा अहिले हेर्नुहोस् त, फोटोग्राफिक रूपमा प्रस्तुत भइरहेको छ। अर इमेज अन अ ट्रान्सपरेन्ट बेस प्लेस इन अ प्रोजेक्टर एन्ड भ्यू सिक्वेन्सली अन अ स्क्रिन। प्रोजेक्टर मार्फत अथवा चाहिँ कुनै माध्यमबाट यहाँ भएका स्लाइडहरूलाई सिक्वेन्सली, क्रमबद्ध रूपमा प्रस्तुत गर्नुलाई हामी प्रेजेन्टेसन भनेर भन्छौँ भनेर यहाँ डिफाइन गरिएको छ। त्यस पछाडि पावर पोइन्ट के हो त भनेर राखिएको छ। पावर पोइन्ट इज अ प्रेजेन्टेसन सफ्टवेयर डेभलप बाई माइक्रोसफ्ट कर्पोरेसन USA। नाउ वी विल लर्न दिस। अहिले हामी यही कुरा अध्ययन गर्दैछौँ, पढ्दैछौँ। यो चाहिँ एउटा पावर पोइन्ट चाहिँ माइक्रोसफ्ट कर्पोरेसनले निकालेको हो, अफिस प्याकेज अन्तर्गत यसलाई समावेश गरिएको छ। अब पावर पोइन्टको चाहिँ फिचर के छ? अघि हामीले चाहिँ प्रेजेन्टेसन सफ्टवेयरको फिचर हेऱ्यौँ भने अब पावर पोइन्टको फिचर के छ यो अध्ययन गरौँ। कस्टमाइज कलर स्किम, विभिन्न कलरहरू छ यहाँ, कलरहरूको कम्बिनेसन गरेर हामीले प्रेजेन्टेसनलाई आकर्षक बनाउन सक्छौँ, त्यो यसको फिचर हो। एड एनिमेसन इफेक्ट, एनिमेसन इफेक्ट लगाउन सक्छौँ, विभिन्न खालको एनिमेसनहरू गर्न सक्छौँ, अक्षरहरूलाई मुभ गर्न सक्छौँ, पिक्चरहरूलाई मुभ गर्न सक्छौँ। मुभका विभिन्न तरिकाहरू छन्, विभिन्न चाहिँ वेहरू छन्, ती वेहरू हामी यहाँ प्रयोग गर्न सक्छौँ, इफेक्टहरू लगाउन सक्छौँ भन्ने कुरा हो। क्रिएट, एडिट एन्ड इम्पोर्ट
चार्ट, सेप एन्ड स्मार्ट आर्ट। हामीले वर्ड एक्सलमा कतिपय कुराहरू प्रयोग गरिसकेका छौँ, चार्ट प्रयोग गरिसकेका छौँ, सेप प्रयोग गरिसकेका छौँ, स्मार्ट आर्टको पनि प्रयोग गरिसकेका छौँ। ती कुराहरूलाई पनि हामीले यो पावर पोइन्टमा प्रयोग गर्न सक्छौँ। अनि पहिले तयार गरिएका कुराहरूलाई एडिट गर्न सक्छौँ, नयाँ क्रिएट गर्न सक्छौँ। ती सबै काम हामी पावर पोइन्टमा गर्न सक्छौँ। म्यानेज हाइपर लिङ्क, हेर्नुहोस् त, यो हाइपर लिङ्क एकदम महत्त्वपूर्ण विषय हो पावर पोइन्टमा, हामीले एकदम जान्नै पर्ने विषय हो। यसबाट हामीले निकै राम्रा टिचिङ सामग्रीहरू, हामीले आफ्ना पाठका विषयवस्तुहरूलाई अति राम्ररी चाहिँ म्यानेज गर्न सक्छौँ, विषयवस्तुलाई प्रेजेन्टेसन गर्न सक्छौँ। हामीले रिफरेन्स सामग्रीहरूलाई पनि हाइपरलिङ्क गरेर राखिदिन सक्छौँ, जसबाट हामीलाई खोज्ने बित्तिकै अन्त नगइकन एक क्लिकले विद्यार्थीहरूमाझ पुर्याउन सक्छौँ, देखाउन सक्छौँ। प्रेजेन्टेसनको दौरानमा ती कामहरू गर्न सक्छौँ। हाइपरलिङ्क एकदम महत्त्वपूर्ण छ, त्यसलाई म्यानेज गर्न सकिन्छ। क्रिएट कस्टम सो गर्न सक्छौँ, हामीलाई चाहिएको मात्रै पनि सो गर्न सक्छौँ, ती कुराहरू गर्न सक्छौँ। हामीले आफै मोडिफाई गरेर त्यसलाई क्रिएट गर्न पनि सक्छौँ। एक्सपर्ट आउटलाइन्स, प्रेजेन्टेसन स्लाइड टु वर्ड। ल अब आउटलाइन्सहरूमा एक्सपोर्ट गर्न सक्छ। प्रेजेन्टेसन स्लाइड टु वर्ड, हेर्नुहोस् त, वर्डबाट पनि हामी डाइरेक्ट प्रेजेन्टेसनमा लान सक्छौँ है, वर्डबाट पनि हामी प्रेजेन्टेसनमा लान सक्छौँ, त्यो पनि गर्न सक्छौँ। त्यसबाट त्यसलाई पनि हामी गरेर हेर्नेछौँ। वर्ड टु पावर पोइन्ट पनि गर्न सक्छौँ, स्लाइडहरू बनाउन सक्छौँ। त्यसपछि आउँछ हाम्रो क्रिएटिङ अ न्यू फाइल एन्ड रिनेम। ल अब चाहिँ हामी प्र्याक्टिकल सेसनमा थोरै स्लाइड छ बाँकी, यो सरसरी हेरौँ अनि प्र्याक्टिकल सेसनमा प्रवेश गर्छौँ। अब पावर पोइन्ट फाइल कसरी क्रिएट गर्ने भन्ने छ। अब हामीलाई त्यति गाह्रो पर्दैन, किनभने हामीले वर्ड पनि क्रिएट गरिसकेका छौँ, एक्सेल पनि क्रिएट गरिसकेका छौँ। अब पावर पोइन्ट क्रिएट गर्न हामीलाई गाह्रो हुन्न, किनभने प्रोसेस एउटै हो, तर अन्तिममा हामीले चुज गर्ने ठाउँमा मात्रै के गर्नु पर्यो, पावर पोइन्ट चुज गर्नु पर्यो। वर्ड खोल्दा हामीले वर्ड चुज गर्थ्यौँ, एक्सेल खोल्दा एक्सेल चुज गर्थ्यौँ भने अब यहाँ चाहिँ माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन भन्ने आइकन चुज गर्नु पर्यो। त्यति अरू सेम प्रोसेसमा हामी के गर्न सक्छौँ, यसलाई पनि खोल्न सक्छौँ। ओपनको लागि यहाँ छ एउटा तरिका, यो खाली ठाउँमा राइट क्लिक गर्ने, डेस्कटपमा भनौँ या कुनै खाली ठाउँमा राइट क्लिक गर्ने, त्यसपछि न्यूमा जाने, अनि यहाँनिर आइसकेपछि हेर्नुहोस् त माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन भन्ने छ। यसलाई क्लिक गरिसकेपछि अब हाम्रो यो खालको आइकन यहाँ तयार हुन्छ, यहाँनिर हाइलाइट भएको हुन्छ। यो हाइलाइटलाई रिनेम गरेर हामी फेरि आफ्नो फाइलको नाम के दिने हो त्यसमा किबोर्डबाट टाइप गरेर फाइल नेम तयार गर्न सक्छौँ। यो फाइल क्रिएट भइसकेपछि अनि हामी यसलाई ओपन गरेर हाम्रा क्रियाकलापहरू सञ्चालन गर्न सक्छौँ, साइटहरू क्रिएट गर्न सक्छौँ। यो एउटा तरिका पावर पोइन्ट खोल्ने हो। अर्को तरिका स्टेप 2 हामीले पहिले पनि सिकेकै हो, रन कमान्ड प्रयोग गरेर किबोर्डमा विन्डोज र आर प्रेस गरेर अनि यो रन कमान्ड आउँछ, र त्यो रन कमान्ड आइसकेपछि चाहिँ त्यहाँनिर टाइप गर्नुपर्ने हुन्छ केही वर्डहरू। वर्ड टाइप गर्नुपर्ने हुन्छ पावर पिएनटी, POWER PNT, स्पेलिङ मिस्टेक नगरिकन टाइप गर्ने अनि ओके बटनमा क्लिक गरिसकेपछि यो के हुन्छ, पावर पोइन्ट प्रेजेन्टेसन खुल्छ। यो दोस्रो स्टेप भयो। अब तेस्रो स्टेपमा चाहिँ हामी के गर्न सक्छौँ, विन्डोज आइकन छ त्यहाँनिर, यो स्टार्ट बटन तल छ, विन्डोज आइकनमा हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि त्यहाँनिर सर्च बक्स यदि राख्नु भएको छ भने सर्च बक्समा गएर पावर मात्रै लेख्नुभयो भने पनि अगाडि तपाईँले पहिले चलाइराख्नु भएको छ भने त पावर लेख्ने बित्तिकै माथि पावर पोइन्ट आइहाल्छ। पावर पोइन्टै लेखे पनि भयो, पावर पिएनटी लेखे पनि भयो होइन। त्यो लेख्दाखेरि माथि यसरी पावर पोइन्टमा यहाँनिर चाहिँ लोगो आउँछ। यसलाई खोलेपछि हामी पावर पोइन्ट प्रेजेन्टेसनमा पुग्छौँ अनि यहाँ क्लिक गरेर यहाँ स्क्रोल गरेर पनि हामी पावर पोइन्ट प्रेजेन्टेसनको लोगोमा एपमा पुगेर पनि ल्याउन सक्छौँ। यो अर्को तरिका भयो। त्यति गरिसकेपछि हेर्नुहोस् त
यहाँनिर रेडिमेड टेम्प्लेटहरू देखायो। हेर्नुहोस् त टेम्प्लेटको प्रयोग गर्न सकिन्छ भन्यो नि त। यसमा विभिन्न पहिले तयार गरेका केही डिजाइनहरू छन्। यी डिजाइनहरूमा क्लिक गरेर ती यहाँ भएका डिजाइनलाई त्यही डिजाइनमा हामी नयाँ स्लाइडहरू बनाउन सक्छौँ। होइन आफै क्रिएट गर्ने हो भने हामी यो ब्ल्याङ्क डकुमेन्ट गर्छौँ अनि नयाँ क्रिएट गर्छौँ। अब यहाँ भएका पनि मन परेन, अझै तान्नु पर्ने टेक युर टुर भन्छ, टेक अ टुर भन्छ, अनलाइनबाट डाउनलोड गर्न पनि सकिन्छ टेम्प्लेटहरू, त्यहाँ यसले पुर्याउँछ। यसरी हामी काम गर्न सक्छौँ। त्यस पछाडि हेर्नुहोस् त, अब हामीले ख्याल गर्नुपर्ने कुरा यहाँ आयो। अब पावर पोइन्ट प्रेजेन्टेसन खुलिसकेपछि त्यसको आइकनहरू के छन्, त्यसको इन्टरफेस कस्तो छ, ब्याकस्टेज भ्यू कुन हो, फोरग्राउन्ड भ्यू कुन हो, यो अलिकति बुझ्नु जरुरी छ। यसलाई हामी थोरै बुझौँ। यो जुन प्रेजेन्टेसन खुलिसकेपछिको यो इन्टरफेस देखिन्छ, सरम्यामहरूले यो हेरिराख्नु भएको छ, यो इन्टरफेस देख्नुभएको छ। यो इन्टरफेस चाहिँ यो फोरग्राउन्ड भ्यू भन्छ यसलाई। यसको नाम चाहिँ यो टेक्निकल टर्म है सरम्यामहरू, फोरग्राउन्ड भ्यू भनिन्छ यसलाई। यो चाहिँ अगाडिको फन्ट भन्ने बुझिन्छ। अनि जब हामी फाइल ट्याबमा जान्छौँ, यो फाइल ट्याबमा गइसकेपछि अर्को डायलग बक्स आएर यसलाई छोपिदिन्छ होइन, यो भाग आउँछ। यसलाई चाहिँ हामी ब्याक स्टेज भ्यू भनेर भन्छौँ। यो चाहिँ ब्याक स्टेज भ्यू हो, यो चाहिँ फोरग्राउन्ड भ्यू हो। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब यसको इन्टरफेस कस्तो हुन्छ त, के हुन्छ भन्ने कुरा हामी अहिले प्रत्यक्ष रूपमा पनि हेर्नेछौँ। यहीँ पनि हेरौँ स्लाइडमा, आखिर यो एउटै हो। यो फाइल ट्याब छ यहाँनिर। फाइलमा हामीले एक्सेल पावर पोइन्टमा जस्तै सेभ, सेभेज, ओपन, क्लोज, इन्फर्मेसन, रिसेन्ट, यी सबै विषयवस्तुहरू त्यहाँ प्राप्त गर्छौँ। अप्सनका कुराहरू यो यसमा पनि छ। होम ट्याबमा धेरै कुराहरू सिमिलर छन्। या न्यू स्लाइड, यो स्लाइड चाहिँ अब पावर पोइन्टमा मात्रै छ। कट, कपी, पेस्टका कुराहरू छन्। बोल्ड, इटालिकका, फन्ट साइज, फन्ट कलर, फन्ट स्टाइल होइन, यो यी कुराहरू सबै यहीँ छन्। यहाँ एलाइनमेन्टका कुराहरू सबै छन्। यो होम ट्याबको रिबन अन्तर्गत यी कुराहरू छन्। धेरै वर्डसँग सिमिलर छ। यी कतिपय कुराहरू धेरै एउटै छन्। त्यसले हामीलाई पावर पोइन्ट सिक्नको लागि वर्ड र एक्सेल जानिसकेपछि अब हामीले पावर पोइन्ट क्रियाकलाप गर्दाखेरि धेरै कुराहरू हामीले जानेकै कुराहरू आउने हुँदा हामीलाई अझ सहज हुन्छ भन्ने लाग्छ मलाई। इन्सर्ट छ, डिजाइन छ, ट्रान्जिसन छ, एनिमेसन छ। यो चाहिँ अब अरूमा थिएन। स्लाइड सो अरू ट्याब, अरू वर्ड एक्सेलमा थिएन होइन। यी कुराहरू नयाँ हुन्। प्रिभ्यू, भ्यू ट्याबहरू चाहिँ यहाँ रहेका छन्। यो टाइटल भइहाल्यो, तपाईँलाई टाइटलको कुरा बुझिहाल्नुहुन्छ। प्रेजेन्टेसन माइक्रोसफ्ट पावर पोइन्ट लेखेको, यहाँ हामीले जे नाम दिन्छौँ त्यो नाम यहाँ आउँछ। अब त्यस पछाडि स्लाइड एरिया भन्छ। यो चाहिँ स्लाइड एरिया हो। यसमा हामी काम गर्छौँ, स्लाइड निर्माण गर्छौँ। अनि यहाँनिर यो क्वेसन मार्क छ। यो क्वेसन मार्क चाहिँ हेल्प हो। कुनै हामीलाई समस्या भयो भने त्यसको बारेमा हेल्पमा गएर सर्च गर्न सक्छौँ, खोजी गर्न सक्छौँ। हेल्पले हामीलाई मद्दत गर्छ। कन्ट्रोल बटन छ यहाँ, मिनिमाइज, म्याक्सिमाइज, क्लोज बटन छ। यो हामीले जानिहालेका छौँ। त्यस पछाडि यहाँ हेर्नुहोस् त, क्विक एक्सेस टुलबार यहाँ छ। यसको क्विक एक्सेस टुलबार यहाँनिर राखिएको छ। यो माथि पनि हुनसक्छ, यहाँ माथि पनि हुनसक्छ। यसको यहाँ छ। अब यहाँ हेर्नुहोस् त, यो चाहिँ स्लाइड हो, यो स्लाइड ट्याब हो। अब पावर पोइन्टमा अलिकति फरक भनेको प्रत्येक पेजहरूको लिस्ट यहाँ आएर बस्छ। यो चाहिँ लिस्ट बस्ने ठाउँ हो। प्रत्येक स्लाइडको 1 स्लाइड, 2 स्लाइड, 3 स्लाइड भनेर यसरी यहाँ बस्ने गर्छ। अनि यहाँ काउन्टिङ दिन्छ स्ट्याटस बारमा। यहाँ स्लाइड 1 अफ 1 भन्यो। अफिस थिमहरू हाल्न मिल्यो। यहाँ ल्याङ्ग्वेजको कुराहरू छन्। यहाँ केही नोट्सहरू राख्न पाउनुहुन्छ तपाईँहरू। यसमा यसरी तयार गरिएको छ नोट सेक्सनमा। अब यहाँ स्लाइड भ्यू, विभिन्न तरिकाका भ्यू अप्सनहरू छन्। हामी यसलाई हेर्छौँ। यो स्लाइड भ्यू, यहाँ अरू भ्यूहरू छन्, त्यसलाई पनि हामी हेर्नेछौँ। यो स्लाइड सो भ्यू हो। यहाँ स्लाइड सो यहाँबाट गर्न सक्छौँ। यहाँ जुमको अप्सनहरू छ। जुम, यो पेज सानो ठुलो बनाउन हामी जुमको प्रयोग गरेर हेर्न सक्छौँ। यति कुरा यो मोटामोटी इन्टरफेसको रूपमा रहेको छ। यो चाहिँ ब्याक स्टेज भ्यू हो। यसमा चाहिँ अब हामीले फाइलमा गइसकेपछि यो अप्सनहरू आउँछन्, ती चाहिँ ब्याक स्टेज भ्यू अन्तर्गत हुन्छन्।
अब इन्टरफेसको बारेमा अघि नै त्यो इन्टरफेसकै बारेमा यहाँ आइहाल्यो। यो एउटै स्लाइड हो, मैले इन्टरफेसको बारेमा कुरा गरिसकेको छु। अब ओपन र क्लोज भन्छ, यो पनि हामीले जानिसकेका विषयवस्तु हौँ। वर्डमा जसरी गऱ्यौँ पावर पोइन्टमा पनि त्यसरी नै गर्छौँ। त्यसलाई पनि सरसर्ती मैले यहाँ देखाउन चाहेँ। यो एउटा डकुमेन्ट जस्तै हामीले तयार गरिसकेपछि, हामीले पावर पोइन्ट प्रेजेन्टेसन खोलिसकेपछि हामीले डकुमेन्ट तयार गर्छौँ, स्लाइडहरू बनाउँछौँ। बनाएको स्लाइडलाई के गर्नुपर्छ, सेभ गर्नुपर्छ। हामीले पछिसम्म सुरक्षित राख्नुपर्ने भएको कारणले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि हामी फाइल ट्याबमा जान्छौँ। यहाँ होम छ, यहाँ न्यू छ, ओपन छ, सेभ छ, सेभ एज छ, विभिन्न छ। हामी सेभ बटनमा गएर चाहिँ के गर्छौँ, अनि हामी लोकेसन दिन्छौँ। लोकेसन कहाँ राख्ने हो, लोकेसन दिइसकेपछि हामी फाइल नेम दिन्छौँ र सेभ गर्छौँ। यति गरेपछि हाम्रो डकुमेन्ट सेभ हुन्छ। हामीले कन्ट्रोल एस गरेर सर्टकट की पनि प्रयोग गर्न सक्छौँ। यहाँ छ अन्डर सेभ एज, यहाँ प्रोसेस लेखिदिएको छ है सरमामहरू, हेर्नु होला। फाइल नेम दिने, फाइल नेम दिएर सेभ गर्ने भन्ने कुरा मैले डिटेलमा गइनँ, किनभने हामीले के पनि गरिसकेका छौँ भने वर्डमा पनि सेभ गरिसकेका छौँ, एक्सेलमा पनि सेभ गरिसकेका छौँ। अब पावर पोइन्टको पनि प्रोसेस उयो भन्ने कुरा बताउन मात्रै खोजिएको हो। यहाँनिर दुईवटा कुरा छ, यो चाहिँ अलिकति ध्यान दिनु होला। पहिले पनि प्रेजेन्ट भइसकेको छ छन चाहिँ सेभ र सेभ एज, यो अलिकति डिफ्रेन्स छ। हुन त यसले दोस्रोचोटिको काममा चाहिँ एउटै काम गर्छ होइन, यसमा अलिकति ख्याल गर्नुपर्छ। यदि तपाईँ फर्स्ट पावर पोइन्ट प्रेजेन्टेसन खोलेर तपाईँले पहिलोचोटि सेभ गर्दै हुनुहुन्छ भने त्यो फाइलमा तपाईँ सेभमा जानुभयो भने पनि, सेभ एजमा जानुभयो भने पनि केही फरक पर्दैन। त्यो दुइटैले एउटै काम गर्छ। तर तपाईँले पहिले सेभ गरेको फाइल खोल्नुभएको छ अनि त्यसलाई मोडिफाई गर्नुभयो। मोडिफाई गरेर पहिले चाहिँ त्यो ओरिजिनल फाइललाई नबिगार्ने, जति चेन्ज भएको छ त्यो चाहिँ अर्को फाइलमा गएर बसोस् भन्न चाहनुहुन्छ। दुईवटा फाइल बनाउन चाहनुहुन्छ, पहिलेकोलाई नबिगार्ने, एडिट भए जतिको कुराहरू चाहिँ अर्को फाइलमा सेभ होस् भन्ने चाहनुहुन्छ भने अब चाहिँ तपाईँले सेभ गर्नुभयो भने चाहिँ तपाईँले मोडिफाई गर्नुभएको कुरा पनि त्यही पहिले सेभ भएकै प्रेजेन्टेसनमा सेभ हुन्छ, पहिले खोलिसकेको फाइलमै सेभ हुन्छ। तर सेभ एज गर्नुभयो भने, पुनः सेभ गर्नुभयो भने चाहिँ तपाईँलाई फेरि सेभ गर्ने अप्सन दिन्छ अनि अर्को नाम दिएर अर्को ठाउँमा तपाईँले सेभ गर्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि पहिलेको फाइल पनि बिग्रिँदैन, अर्को मोडिफाई भएपछि अर्को फाइल पनि बस्छ। त्यसो गर्नुपर्ने हुन्छ। अब सेभ गरिसकेको फाइल ओपन कसरी गर्ने, जस्तै एउटा डकुमेन्ट हामीले तयार गऱ्यौँ, अब त्यसका धेरै विषयवस्तु चाहिँ अर्को स्लाइडमा थियो। त्यो विषयलाई तान्नका लागि चाहिँ हामी के गर्छौँ, खोलिसकेकै फाइलबाट सेभ गरेको फाइललाई ओपन गर्नुपर्ने भयो भने हामी फाइल ट्याबमा जान्छौँ अनि ओपन मेनु, ओपन ट्याब लिन्छौँ र ओपनमा क्लिक गर्छौँ अनि हाम्रो फाइल कहाँ लगेर सेभ गरिएको छ त्यो खुल्छ। त्यो खुलिसकेपछि अनि हामी फाइल खोज्छौँ, पत्ता लगाउँछौँ अनि क्लिक गरेर ओपन गर्छौँ। यति गरिसकेपछि हाम्रो अर्को प्रेजेन्टेसन पनि खुल्छ। हामीले पहिले सेभ गरेको फाइल, पहिलेको पनि हट्दैन, त्यो पनि खुल्छ, दुईवटा फाइल खुलिरहेको देखाउँछ। यो कन्ट्रोल ओ यसको सर्टकट की हो, सरहरूले बुझिहाल्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ डिफ्रेन्स ट्याबहरू को बारेमा यहाँ राखिएको छ। होम ट्याब, इन्सर्ट, डिजाइन, एनिमेसन, स्लाइड सो र भ्यू ट्याबको बारेमा यहाँ छ। होम ट्याबमा विशेष गरेर कट, कपी, पेस्ट, डुप्लिकेट स्लाइडका कुराहरू हामी गर्छौँ। कपी चाहिँ टेक्स्ट र टेक्स्ट होल्डर, अहिले म प्र्याक्टिकल रूपमा देखाउँछु। यो तपाईँले लेख्नुभएको यहाँ कुराहरू छ, यो टेक्स्ट हो भने यसको टेक्स्ट बोक्ने बाकस हुन्छ, त्यसलाई टेक्स्ट होल्डर भनिन्छ। किनभने वर्डको जस्तो सिधै टाइपिङ हुँदैन पावर पोइन्टमा, हामीले ख्याल गर्नुपर्ने कुरा। सिधै टाइपिङ हामीले पावर पोइन्टमा गर्न सक्दैनौँ, त्यसको लागि टेक्स्ट होल्डर ल्याउनै पर्छ। टेक्स्ट होल्डर भनेको हामीले वर्डमा टेक्स्ट बक्सको प्रयोग गर्थ्यौँ नि, त्यो टेक्स्ट बक्स नै पावर पोइन्टमा टेक्स्ट होल्डर हो। त्यो टेक्स्ट होल्डर ल्याएर मात्रै हामी त्यहाँ प्रयोग गर्न सक्छौँ। अब यसको कपी गर्ने, टेक्स्टलाई मात्रै कपी गर्ने, टेक्स्ट होल्डरलाई पनि सहित लाने, पेस्ट टेक्स्ट होल्डर, फर्मेट पेन्टरको प्रयोग गर्ने होइन, डुप्लिकेट गर्ने, स्लाइडलाई नै डुप्लिकेट बनाउन सक्यो, कन्ट्रोल डी, यी कुराहरू हामी हेर्नेछौँ। अनि नयाँ
स्लाइड ल्याउनु पर्यो भने कन्ट्रोल एम, नयाँ प्रेजेन्टेसन खोल्नु पर्यो भने कन्ट्रोल एन, यो सर्टकट कीहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। ल यति विषयवस्तु हामी हेर्नेछौँ। फेरि थ्योरिटिकल पाटो मैले यहाँ गराएँ, अब म प्र्याक्टिकल पाटोमा जान्छु। यो थ्योरिटिकल पाटोमा केही सरहरूको जिज्ञासा रहे, म सरहरूको जिज्ञासा लिन चाहन्छु।